सायद त्यहाँ नै पुगेर आउनुभयो मेरो परिवार छ भनेर। हेर्नुहोस् यो पारिवारिक कुराको यति माया हुँदो रहेछ। अब अहिले हाम्रो पुरानो परिवारभन्दा यो परिवार धेरै माया लाग्न थाल्यो। कोही त सर होइन, हामी हाम्रो आफन्तलाई त्यति धेरै ध्यान दिन सकेका छैनौँ। तर यो परिवारलाई कतै छुट्ला कि भनेर हामीलाई चिन्ता पर्छ, कोहीजना मिस होला कि भनेर चिन्ता पर्छ। र परिवारमा कसैले अलिक गर्न सकेन कि भनेर टेन्सन हुन्छ। मेरो आफन्तको कुनै टेन्सन छैन। कहिलेकाहीँ मेरो आफन्तले त्यही कारण भन्छ कि गोविन्द सर, खास गरी घाम सर, ऊ यहाँ पोखराको साथीहरू हुन्छ, हाम्रो मेरो धेरै आफन्त हुनुहुन्छ। मेरो शनिमाहरू मेरो नजिकको आफन्त धेरै हुन्छ। भोजकुमारी मेरो घर पनि यहाँ छ। अनि म चाहिँ बाटो पऱ्यो भने भोजकुमारी मेरो पसिहाल्छु। हेर्नुहोस्, तर मेरो आफन्तको पस्न देख्दैन। अनि मेरो आफन्तले भन्छन् मलाई, उसलाई त भोजराज भोजकुमारीहरू परे हुन्छ। हुन पनि त्यस्तै हुँदो रहेछ। तपाईँको दुःख सुखमा जसले साथ दिन्छ, साँच्चैको आफन्त त्यही नै हुँदो रहेछ। जसले तपाईँको भिजन मिसनमा साथ दिन्छ, साँच्चैको आफन्त त्यही नै हुँदो रहेछ। त्यो रगतको नाता छैन। अहिले हामी चाहिन्छ फेरि यस्तो बन्धन चाहिँदैन भन्ने होइन, तर त्योभन्दा पनि प्रकार हुँदो रहेछ। यसरी आत्मीयता साथमा